दिदी नमस्ते। नमस्ते। हजुरलाई खोज्दै भुन्टी र उसको दाइ आएको थिएँ। भुन्टी फेरि किन आए? खै मलाई एकाउन्टेन्टले कामबाट निकाली भन्दै थिए। हो र, सन्त सर चाहिँ खोइ त। यो सन्त सरले के गर्नुभयो यस्तो? सर, यो तपाईँले के गर्नुभयो? ल के गर्नुभयो अरे? सरले बिहे गर्नुभयो? बिहे बेहुला बेहुली देखि के गर्नुभयो अरे? लाज मर्दो। सर, तपाईँ यस्तो मान्छे भएर भुन्टी जस्तो यस्तो अनपढ केटीसँग बिहे गर्नुभएको? अनपढ भएर के भयो त? तिमी पढे लेखेकी भन्दा धेरै बुझेकी छिन्। तिमीले नै भुन्टीलाई विभिन्न आरोप लगाएर कामबाट निकाल्न बाध्य बनायो। त्यो सम्पूर्ण कुरा मैले थाहा पाइसकेँ। तिम्रै कारणले गर्दाखेरि मैले भुन्टीको धेरैचोटि मन दुखाएको छु। त्यसैले आज उनीसँग माफी मागेर जीवनभर सुख दिन्छु भनेर बिहा गरेर ल्याएको हुँ। तिम्रै कारणले मेरी भुन्टीले धेरै दुःख पाकी रहेछन्। अब तिम्रै अगाडि मेरी भुन्टीलाई यो अफिसको मालिकनी बनाएर राख्नेछु। जाऊ, मालिकनीको स्वागतको तयारी गर। जाऊ भनेको सुनेनौ? भुन्टी, खासमा तिमीलाई पहिला भित्राउनु पनि त घरमा हो। तर यो अफिसका स्टाफहरूले तिमीलाई दुःख दिएका, हरेक कुरामा तिमीलाई चाहिँ दुःख दिएर चाहिँ हैरान बनाएका, त्यो भएर चाहिँ मैले यिनीहरूको अगाडि पहिला अफिसमा भित्राएर मात्रै घर लैजान्छु भनेर यहाँ आएको हुँ। अब यो अफिसका स्टाफहरूले कसले के काम गर्ने, तिमीले के गर्ने, भाइले के गर्ने, यो सबै कुरा गरेर मात्रै हामी घरमा जान्छौँ। हस्, यिनीहरूलाई तलाउनु पर्छ है? तलाउनै पर्छ नि। अब यो सब काम तिम्रो जिम्मामा। हस्। सर, बेहुली त घरमा पो भित्राउनु पर्ने हो त। पहिला अफिसमा भित्राउने अनि घरमा भित्राउन तिमीले भनिराख्नु पर्दैन। साइड लाग्ने। के गर्न खोज्यो होला फुपूले? जहिले फोन गरे पनि स्विच अफ छ। सुकुमाईले पनि भुन्टीसँग बोल्न पाइनँ भनिरहेको छ। यत्रो दिनदेखि मैले फोन गर्छु, स्विच अफ छ। झन् त्यत्रो विश्वास गरेर काम राख्ने फुपू घरमा कहिले आफूले नि बोल्न पाइनँ, सुकुमाईले नि बोल्न पाइनँ। के चाहिँ गर्ने होला त अब? यो फुपूको अर्को पनि नम्बर थियो, यो मोबाइलमा छ कि? फुपू 2 भने ए रहेछ त फुपूको नम्बर। ल, यो नम्बरमा फोन गरेर हेर्नु पर्यो। यो पुरानो फोन बन्द गरेपछि त फेरि यसमा नि फोन आउनु थाल्यो। यो त जमुनाकै नम्बर जस्तो छ। हेलो हेलो फुपू, दर्शन आरामै हुनुहुन्छ? दर्शन, जमुना, अनि म त आरामै छु। अनि तँलाई कस्तो छ? सबै ठिकठाक छ नि? मेरो सबै ठिक छ फुपू। तपाईँ के हो, फोन पनि स्विच अफ गरेर बस्ने? धन्न मसँग अर्को नम्बर थियो र तपाईँलाई फोन गर्न पाएँ। भुन्टीको मितिनी सुकुमाईले पनि बोल्न खोज्दै थिएँ भुन्टीसँग, तपाईँको मोबाइल अफ भयो अरे। मैले पनि भुन्टीलाई काममा लगाएर राखेर आएदेखि एकचोटि बोल्न पाएको छैन। खै भुन्टीलाई दिन त बोलाउँ। तँ कस्तो अबुझ जमुना? उसको पढाइमा डिस्टर्ब हुन्छ, ऊ एक मन लगाएर काम गरिरहेकी छ, पढिरहेकी छ। अब उसलाई तेरो चिन्तै छैन। अब ऊ तँसित कुरा गर्नै चाहन्न। तँलाई चाहिँ कति चासो भएको त्यो भुन्टीको? चासो त भइहाल्छ नि फुपू। म भुन्टीलाई धेरै माया गर्छु र भुन्टीले पनि मलाई धेरै माया गर्छिन्। तपाईँले एकचोटि बोल्न दिनुभएको छैन त्यहाँ काममा लगेर राखेर आएदेखि। अब म केही दिनमा त्यहीँ आउँछु भेट्नलाई भुन्टीलाई। हुँदैन जमुना, तँ यता आउने कुरा गर्दै नगर। तँ यता आइस् भने बल्ल बल्ल मन लाएर
पढिराखेको छे काम गरिराखेको छे फेरि तँलाई देखेपछि गाउँ जाउँ जाउँ लाग्छ नि बिचारीलाई काम गरेर पढेर खान दिए त के भयो के हो जमुना अब त फुपूलाई भेट्न यसो 2-4 दिन बस्ने गरी आ भन्नलाई नि हामी 2-4 दिनको लागि बाहिर जाने प्रोग्राम मिलाइसकेका छ अब गुन्डीलाई पनि घुम्न लिएर जानु पर्यो एक्लै घर छोड्ने कुरा भएन त यहाँ अहिले आउनु त कुरै नगर बुझिस् ल ल ल म त्यहाँ नआउला तर भुन्टी चाहिँ कहाँ छिन् त अहिले कहाँ छे मेरो मतलब मेरो अगाडि चाहिँ यहाँ छैन कता कोठातिर भित्र पढ्दै होली नि ल ल फुपू जे भए पनि जहाँ भए पनि भुन्टी खुसी हुनु पर्यो नत्र मलाई पाप लाग्छ उनलाई केही हुनु भएन तपाईँको कत्रो विश्वास गरेर त्यहाँ ल्याएर राखिदिएको छ फुपू भुन्टीलाई दायाँ बायाँ चाहिँ केही नहोस् है फुपू ल भो धेरै भुन्टीको चिन्ता नगर क्या धेरै गन्थन गर्ने फुर्सद छैन म व्यस्त छु ल मैले अहिले राखेँ फोन है सुन्नु त फुपू ल कुरै नसिदिकन फोन काटिदिनु भयो कस्तो हुनुहुन्छ यो फुपू पनि भने एकचोटि बोल्न पाएको भयो नि कस्तो हुन्थ्यो नि कस्तो नेचुरल आइरहेको छ यो भुन्टीलाईसँग बोल्न नपाएर के गर्ने अब कुरै गर्न पाएन मम्मी हामीले भुन्टीलाई निकालेको पनि यत्रो महिना भइसक्यो जमुना दिदीले हजुरको हाम्रो विश्वास गरेर यो घरमा राख्नुभयो हजुर फोनमा ल्याङ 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 जहिले गरेर पढ्दैछ यहाँ छ घुम्न लान्छु त्यहाँ लान्छु भनेर हजुरले झुट बोलेर के पाउनुहुन्छ मम्मी सच्चाइ बोलेर पनि के पाउनु त्यो जमुनाको कस्तो लाटो रिस छ तँलाई के थाहा सिधा कुरा भन्यो भने त यहाँ लाइन मिलाएर झगडा गर्न आउँछ अब झुटो कुरा बोल्नु भएन सच्चा कुरा बोल्न सक्दिनँ म के गरौँ अन्त त्यसको कस्तो लाटो रिस छ आफूले माया गरेर मन पराएको मान्छेलाई छिसिक अलिकति मात्र तलमाथि भयो भनेदेखि यहाँ हङ्गामा मचाउँछ टोल छिमेकी समाज सबैलाई हँसाउनु तिमीहरू कुरा बुझ्दैनौ क्या त नसिका मलाई सोच्न दियो दिमागले के गर्ने के उपाय गर्ने भनेर नकचकच गर मलाई त पनि हाँ मम्मी मैले किचकिच गरेको होइन क्या जमुना दिदी यहाँ आउन खोजिरहनु भएको छ केही गरी जमुना दिदी आउनु भयो भने भुन्टीलाई नदिँदा के हालत हुन्छ हाम्रो भन्नुहोस् त के हुनु नि जमुनै घर आइ भनेदेखि सबै कुरा भनिदिन्छु त साह्रै लाटी जमुना त्यो त खत्तम रहेछ भुन्टी त त्यसको कुरा नपत्या त्यसलाई अरू घरमा लगेर काममा राख्दा नि नराख्दै भनिदिन्छु म अब फोनबाट लामो कुरा भन्यो भने तैँले पिर लिन्छ चिन्ता हुन्छ तँलाई भनेर मैले नभने कुरा चाहिँ यस्तो हो भनेर म उल्टो त्यो भुन्टी नै ठिक छैन खत्तम रहेछ त्यो भनेर म मेरी भदानलाई पाता बोल्नु पारिहाल्छु अब जमुना मेरी भदै अब आफ्नै फुपूको कुरा सुन्छ कि त्यो भँगेरी चाहिँ नि भुन्टीको कुरा सुन्छ त्यसलाई त म बेकुफ बनाइहाल्छु नि मम्मी हजुरले जमुना दिदीको अगाडि भुन्टीलाई त बेकुफ बनाउनु होला फेरि त्यो जमुना र भुन्टी एकान्तमा भेट्यो भनेदेखि जमुनाले भुन्टीलाई गाली गर्छ भुन्टीले त अनि सबै जमुना दिदीलाई हाम्रो बुबाको यताउता शोषण गरेर यताउति सबै कुरा लगाइदियो भने हाम्रो इज्जत कहाँ जान्छ हजुरले सोच्नु भएको छ इज्जतको ख्याल गर्नुभएको छ त्यही इज्जत के होला भनेर त आजसम्म जोगाएर राखेको छु त के गर्नु तेरो ससुरै त्यस्तो दुई खुट्टा बिहा केटी देख्नै नहुने हातपात गर्न जाने मन थाम्न नसक्ने अब के गर्नु मेरो लोनले घर काम गर्न राखेको केटीलाई हातपात गर्यो बलात्कार गर्न गयो भनेर के टोल छिमेकी इष्टमित्र सबलाई फुकेर हिँड्नु त म त्यही पनि तैँले केही चिन्ता लिनु पर्दैन एकदमै ठुलाबडा खानदानीको सन्तानलाई यसो हातपात गरे भए पो जुलुस आन्दोलन गर्लान् भन्लान् भन्नु जा अब त्यस्तो घर काम गरेर चोरेर हिँड्नेलाई के डराउनु भने त्यस्तासित तैँले चिन्ता नलि क्या जे चिन्ता लिनुपर्ने जे गर्नुपर्ने म गर्छु म जिउँदा हुँदै तिमीहरूले सोच्ने होइन क्या मैले सोच्ने तँलाई त मैले भनेकै छैन अस्ति सपिङ गर्न भनेर म जाँदै थिएँ बाटा के न के को च्याखर एउटा केटोलाई लिएर घुम्दै रहेछ परबाट हेरेर आँखा तर्दै घुरेर आइ मलाई त ए केटी तैँले के खोजी कि कसलाई आँखा तर्या भनेर मेरो पालो ज्याम रिसले 2 थप्पड हानी त्यो केटालाई नि हान्न लागेको थिएँ थोरीको फुल देखि क्यारे टापछि म पनि पछि गएँ कता पछि अब के गर्नु भुन्टीको हातको कुटे खाएर भागेर आएकी हुँ भन्यो भने यो बुहारीले हेपिहाल्छ अब बुहारीको अगाडि सान दिने भए पनि भुन्टीलाई हान्दी भनेर धाक लाउनु परेको छ ए मम्मी के भयो टोलाउनु पो थाल्नुभयो त के सोच्नु भयो मम्मी त्यही हाम्रो इज्जत कसरी बचाउने हामी चाहिँ सही हो त्यो चाहिँ भुन्टी गलत हो भनेर जमुनाको अगाडि कसरी साबित गर्ने भन्ने कुरा सोच्दै थिएँ कि म डराउनु पर्दैन हाम्रो इज्जत कसैले डगमगाउनु सक्दैन त्यस्तो जाओ त्यो गाउँको भुसुना अनपढ गवार त्यस्तासित नि डराउने भने कतासित डराउन तेरी सासु के कुरा गरी कि भने बरु एकछिन सोच्न दिए कि मलाई के चाहिँ भन्ने हो जमुनाको अगाडि भनेर म दिमाग लगाउँछु क्या ओइ केटी तँ अर्काको घर सोध्दै नसोधी कसरी माथि आइस कसले ढोका खोल्यो तँलाई कसले अनुमति दियो यहाँ आउनु तँलाई
अनि कोही ल अझै पो सुसाल्छे। ओइ केटी, हाम्रो घरमा राम्रो राम्रो केटाहरू गाँठवाला छन् भनेर पट्याउन आकी? पत्याउन होइन, अछ्याट्ट असटिनलाई थत्ताउन आएको। असटिनीले मैले मिटिनीसँग बोल्छु भनेर फोन गर्दाखेरि अछ्या बोल्न नदिएर फोन काटेर फोन स्विच अफ गर्ने। अछ्या म त काठमाडौँको ठुलो महलमै बसिएको छु। अछ्या मलाई कसैले भेट्टाउनै सक्दैन भनेर असटिनीले मलाई लोलो फोटो गरेर फसाक फुसुक गरेर ओहो म बुढाले भ्याउँदिन भनेर फोन काटेर सुरक्क चुप्प लागेर बस्नु पाउँछ भन्ने सोचिएको छ। असटिनीको घरै पट्टा लगाएर यो सुकुम्या तेरो कोठामै आइसक्यो। अझै अब असटिनीले अझै मेरो मिटिनी कटातिर के काम गर्दैछ, अब कति पर्यो, अब कति कमायो, अझै त्यो ब्युटी पार्लर टेलर अनेक सिकाएको छ। हामीले त उड्डुमै गरिरहेको छ। बन्तीलाई त भन्दै थियो अरे तैँले गाउँको त्यो जमुना दिदीलाई। अझै ल तैँले कति परायो, कति पैसा कमाएर कति जम्मा गरियो, ल सबै मलाई देखा त। कस्तो कुरा गरे नानी? अब त्यो पैसा जस्तो कुरा कसरी ल्याएर देखाउनु? सबै जम्मा गरेर हामी त बैंकमा राखेको छ। है दुलाई सुन्यौ? ल ठिक छ, असटिनी डराएको देख्दै तैँले मेरो मिटिनीको नाममा एक सुक्का पनि जम्मा गरिदिन सकेका छैन भन्ने कुरा यो सुकुमायालाई थाहा भइसक्यो। अझै त्यो देवाको यो सुकुमायालाई मतलबै भएन। अझै मेरो मिटिनी जसलाई तैँले एक वचन बोल्नु पनि दिएन, ल एक वचन अस्ति फोनमा बोल्न दिएको भएदेखि तेरो ठेगाना पट्टालाई म यहाँसम्म आउनु पनि कस्तो गर्नै परिहाल्छु। ल ठिक छ, अब आइहाल्यो, सकिसक्यो है। मेरो मिटिनी कोठातिर काम गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, मेरो अगाडि यहाँ टुप्लुक्क लिएर आइज। म मेरो मिटिनीलाई हेरेर तैँले दुःख दिएछ कि सुख दिएछ कसरी रहेछ ठ्याक्कै सबै कुरा पट्टा लाएर सबै बुझेर मात्र म यहाँबाट सुरुक्क फर्किन्छ। ल मेरो मिटिनी निकाल्छ। ला हाम्रो घरैबाट निकालिसके भुन्टीलाई अब यसको अगाडि मैले कहाँबाट निकाल्नु? कस्ती छुच्ची केटी रहेछ, कहाँबाट आइलाग्यो यो चोथाले फेरि? ओए असटिनी किन तोलाएको? सुरुक्क मेरो मिटिनीलाई ल्याएर यहाँ मेरो अगाडि देखा त। घरमै छैन त मैले कसरी देखाउनु नानी? भुन्टीलाई मैले घरमा बस्दा काम गर्दा पढ्दा बोर हुन्छ भनेर सधैँ 2-4 घन्टा यसो घुमेर आइज भनेर पठाउने गरेको छ। है दुलाई हो घरमा छैन। यो म कतिसम्म झुट बोलेर ल्याउन सकिएको हो? अझै एकचोटि मैले फोनमा बोली सुन्छु भन्दा त काममा व्यस्त छ बोल्न मिल्दैन भन्ने मान्छेले काम छोडेर घुम्न पठायो। अझै तेरो कुरा यो सुकुमायाले पट्याउँछ होला? पट्याउँदैन। सुरुक मेरो मिटिङ देखा नत्र असटिनीको घर तलदेखि माथिसम्म पुरै खोज तलास गर्छ मैले। ल मम्मी यो केटी त डेन्जर होली जति छ, अब के गर्नु भन्नु न? 3-4 घन्टामा घुमेर आउँछ त भनेको छ। हामी निकालेको यत्रो महिना भइसक्यो, कहाँबाट ल्याउनु? ओइ के खासर खुसुर गरेको? तिम्रो असटिनीहरूको चाल देख्दा तिमीहरूले मेरो मिटिनीलाई उहिले कामबाट निकालिसकेको जस्तो लाग्यो ल मलाई। ओइ भन्छ त सुरुको मेरो मिटिनी निकाल्छ। मेरो मिटिनी चुप लाग। यो टोल छिमेकमा हाम्रो इज्जत छ कि? चुप लाएर कस्तो जङ्गली जस्तो। असटिनीको इज्जत छ? अलिकति इज्जत भएको मान्छेले आफ्नो घरमा काम गर्ने मान्छेलाई बन्धक बनाएर राख्छ। एकचोटि बोल्छु भन्दा नदिएर फोन स्विच अफ गरेर बस्छ। सुरुक निकाल। ओइ केटी, तिमीले सुनेन घुम्न गएको छ भुन्टी भने? के जिसेर हामीलाई खुर्काउनुबाट लाग्यो? मलाई नहेर्नु डर लाग्छ। घुम्न गएको छ, 2-4 वर्ष बाहिर गएको छ। तपाईँ अब आफ्नो घर जानु है, जानु घर जानु। यो असटिनीहरू डराएको देख्दाखेरि पक्कै पनि यिनीहरूले मेरो मिटिनीलाई यहाँबाट निकालिसके जस्तो छ। ल ननिकालेको भएदेखि यसरी किन डराउँथ्यो? अघि नै यिनीहरूले त्यो कानमा खासर खुसुर किन गर्थ्यो? यिनीहरूलाई यसै हुनेन। यिनीहरूलाई कुटेर यिनीहरूको मुखबाट सत्य कुरा त बोल्न लाएर छोड्छु। ल असटिनी बोलिएन त, एक
एकअर्कालाई हेरिहेछ बसेछ। अच्छा तिमीहरू सट्टे भन्छ कि अच्छा सिधै पुलिसलाई फोन गरेर बोलाऊ। बहिनी पुलिस बोलाउने काम नगर। मेरो बुहारीको माइता नि उनको आमा बिमारी भएर भुन्टीलाई 2-4 महिना हेर्न राखेको छ। हामी बोलाइदिन्छौँ, तिमीलाई हामी खबर गर्छौँ। बरु फोन नम्बर छोडेर जाऊ, पुलिस बोलाउनु पर्दैन है। उनको आमा एक्लै भएर बिमारी भएर माइता राखेको छ कि बुहारीको आमा हेर्नलाई। हामी बोलाउँछौँ। बरु तिम्रो फोन नम्बर छोडेर जाऊ, भुन्टी आएपछि हामी फोन गर्छौँ। अहिलेलाई चाहिँ जाऊ, हल्ला खल्ला नगर, बिन्ती छ। तिमीहरूलाई असटिनीहरू यो सुकुमारलाई झुट बोल्ने। तिमीहरू असटिनीहरूले अघि खसर खुसर गरेको देखेर तिमीहरूले पक्कै पनि मेरो मिटिङलाई कता गायब गराए भन्ने कुरा मैले थाहा पाइसक्यो। सुक्क भन् त, मेरो मिटिङलाई तिमीहरूले कहाँ गायब गरेको छ? भनिहाल। भन्छु नानी भन्छु। कुरा के भने नि, हाम्रो घर अलिकति ठुलो जान भएर काम धेरै भयो, म गर्न सक्दिनँ भनेर सरसल्लाह गरेर पैसा दिएर पठाएको। मैले त्यही त हो नि। अब जमुनालाई भन्दाखेरि जमुना रिसौली भनेर नभने नि। हाम्रो घरबाट अस्ति नै काम छोडेर गइसके। ठक्क असटिनी, काइन नभएको झुट बोलुवा। त्यसरी आफ्नो कामदारलाई घरबाट निकालिसकेपछि यहाँ काममा छैन, हामीले यहाँबाट निकालिसक्यो भनेर भन्नु सक्दैन। फोन गर्दाखेरि काम गर्दैछ, बोल्न मिल्दैन भनेको छ, मान्छेलाई झुलाएको छ असटिनी। ल ठिक छ, मेरो मिटिनी यो काठमाडौँ सहरमा कहाँ बसेको छ मलाई लगेर बताइदिए। नानी यति बेला हामीले कसरी भेटौँ? अब यतिखेर काँचे भुन्टी हाम्रो घरबाट झैझगडा केही गरेर गएको होइन, राम्रैसित सरसल्लाह गरेर पैसा दिएर बिदाई गरेको। अब झुटो बोलेर तिमीलाई मैले सहरमा काँचे भुन्टी भनेर घुमाऊ, मलाई पनि के थाहा र? नानी तिमीले अहिले हल्ला खल्ला गर्यौ भने टोल छिमेकी समाज उठेर आउँछ। हेर हाम्रो नाक कालो राख्नु, हाम्रो ठुलो बेजत हुन्छ। बिन्ती छ तिमी गइहाल। ठिक छ, त असटिनले नभेटाए पनि यो सुकुमाईले आकाश पाताल एक गरे भए पनि आफ्नो मिटिनीलाई खोज्छ। त्यसपछि तिमीहरूले दुःख दिएर निकालेको हो कि मेरो मिटिनी आफै निक्लिएको सब पट्टा लाएर तिमीहरूलाई के गर्नुपर्छ त्यसपछि यो सुकुमाईले गर्छ। असटिनी बल्ल गई कस्तोसित हानी भने नि। हे भगवान्, तँलाई नि हानी है। कस्तो गाह्रो भएछ मम्मी, देखेर कति हानी। त्यसलाई त्यो हान्न मन थियो मलाई। हाम्रै गल्ती छ। अहिले फेरि सुन्यो भने फर्केर आएर स्वर गरेर फेरि हान्छे। हे भगवान्, कस्तो 7:30 दशा लागेछ नि हाम्रो परिवारलाई। कस्तो दिन आएछ नि यो भुन्टी घरमा। हाम्रो आमा सुनगना भनेपछि भत्तकै हुन्थिन्। अब गाममा गएपछि यो सुनगना चाहिँ आमालाई दिनु पर्ला। आमाले लाउनु भनेको मैले लाउनु जस्तै हो। ल छिनछिन चुरा गाममा आउँदा अरूले छिन बजाउँदै हिँडेका चुरा देख्दा ओहो मन त्यस्तो चुरा लाएर बजाउँदै हिँड्न पाए कस्तो हुन्थ्यो जय लाग्थ्यो। अहिले त लुहार हाताभरि अटाइ नटाइ लगभग महिनासम्म पुग्ने गर्छ चुरै किनिदिनु भयो। छिनछिन चुरा हेर्नेहरूले पो लाग्दो देखिन्छ भाइ यस्ता चुरा त छिनछिन आफै हुन्छ। पहिला धुरामा बस गाडी खेल्थ्यौँ, अहिले त बस्दा पनि लटा
म्यानाङ ड्याङ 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 ट्याङ त्यो हेड मालिकनी बनाइदिन्छु भन्नुभएछ सन्तोष सरले। अब हेड मालिकनी जस्तो मान्छे अलिकति एकदम सिधा भलात्मी हुनु पर्यो होइन। अब यस्तो फुर्के भएर भन, अब एकदम ज्ञानी भएर भन्नु पर्यो, एकदम हेड मालिकनी जस्तो भएर। अब कोही आएर मालिकनी साहब नमस्कार भन्यो भनेदेखि कसरी गर्ने होला, मालिकनी जस्तो मान्छे कसरी गर्ने होला, नस्ते नस्ते गरौँ भनेदेखि पनि ओहो मालिकनी भएर सो मात्र रहन्छ भन्नु नस्ते। यो पनि अलिक बढी नै झुके जस्तो होला। दाइ कता जानुभएछ, दाइ आएपछि दाइलाई आइडिया सिकाउन लाग्छु। ए आउनुहोस् त, ए दाइ बस्नु न, बस्नु बस्नु, कहाँ जानुभएको, बस्नु बस्नु। ल बहिनी होइन, ए बहिनी होइन त्यो माला खोइ। अनि सरले त घर भित्राकै छुइनँ बहिनी, बेहुली जस्तो भएर जानु पर्दैन, सबै खाली छेउ त। टिका सिका खाली कि होइन, राजी हो, गर्मी हो, उखुम हो। अब त्यो फेरि त्यो दुवोको मालाले यताउता घोच्यो क्या दाइ, त्यो राखिदिउँ क्या। अब अहिले घर जाने बेला लाउँदा भइहाल्यो नि। ल माला त फाल्यो भने त्यो बुटी पनि फाली छेउ त, खोइ बुटी। पहिलो सुनको ठाउँमा कालो बुटी अलिक साना क्या। अब जे जस्तो भयो भने सन्तोष सरले मलाई अब हेड मालिकनी बनाउने भन्छ। अब हेड मालिकनी जस्तो मान्छेले बुटी लाएर बस्नु त, त्यो भएर म नलाएको हो क्या। ओहो हेर्दा पनि लहेर त मेरो बहिनी त हो हेड मालिकनी जस्तै भएको थियो भने। सर खोइ त अनि सर सर त भन्ने कुरो चाहिँ अब त्यहाँ आएर गर्छ भनेर चाहिँ नि यतै आउनु पर्यो। तर तपाईँको छेउमा आउन मलाई हिँड्नु पर्दैन। हेर्नु दाइ, अब यो कार गाडीको अफिसमा यो बस्ने कुर्सी पनि कार गाडी जस्तै जस्तै हुँदो रहेछ, तल गुड्किने भएको। अब हेर्नु है दाइ, अब यता जानु मन लाग्यो, यता घुम्न मन लाग्यो भने दुःखले नगर्ने, कुर्सी सार्नु भने टोइ टोइ। अब मलाई तपाईँको नजिक आउनु पर्यो भने टोइ टोइ ठ्याक्कै। अब अझै नजिक आउनु पर्यो, यस्तो गर्नु पर्यो भनेदेखि टोइ टोइ टोइ। जसरी बोल्नु नि बिना जसरी बोले नि। अब यस्तो उपर खुट्टी लाउने कि खुट्टा यस्तो ठाडो पारेर यसरी बस्ने कि यसरी बस्ने कि जस्तो गर्ने। अब मलाई तपाईँसँग रिस उठ्यो है, मानौँ एकछिनलाई दाजुबहिनीको झगडा पर्यो, एकदम रिस उठ्यो, बोल्न मन लागेन भनेदेखि अब मुन्टो मात्रै फर्काउने होइन, कुर्सी ओहो कुर्सी सहित रिसाउने। यसरी फर्काएपछि अब देख्यो त अन्ना देखेन, देखेन बहिनी। फेरि कुरो मिलो चित्त बुझ्यो। अब फेरि फर्किनु दाइ हजुर कुर्सी सहित कस्तो मजाको। यस्तो हुन्छ क्या त। अब जे जस्तो भए पनि कार गाडीको मालिकको सोरुमको मालिकसँग बेहोरेपछि त अब हट बहिनी हेर्दा तपाईँकै लुगाकै कुरा गरौँ न। हेरौँ न। अब यहाँ हेर न बहिनी, हुँदा हुँदा त्यस्तो झुम्रे भएर हिँडिन्थ्यो, काँक्रो बेच्दाखेरि काँक्रोसम्म किनेन। ल हेर बहिनी, अब अहिले जय साहबले लगेर त कति राम्रो लुगा किनिदिनु भएको छ, कालो टिलिक्क। ल हेर बहिनी भित्रभित्र कता झिल्किनी छ लुगा त, झिलिक झिलिक गर्छ। अब त्यही त, अब हुँदा हुँदा सर भन्नु तिमी, सन्तोष सर भन्दै। अब त जय साहब पो भन्नु पर्यो। ल हेर त बहिनी कहाँबाट कहाँ पुग्यो यो जिन्दगी। जिन्दगी त आमा मलाई ओ माथि पो हो नि। अब सन्तोष सरलाई ज्वाइँ भन्नुपर्ने हो। ल मैले ल हेर त तपाईले ज्वाइँ, उता आमालाई ज्वाइँ भनेर चिनाएपछि सेलरोटी ज्वाइँ, ज्वाइँ लु सेल हजुर भनेर गाउँमा लैसी। ल हेर न बहिनी, अब गाउँमा जाँदाखेरि पनि अतै हिलो गर्ने कतै हिँड्ने जाने पर्यो, कार गाडीमा अमै जाने टक्क जाने, अनि त्यसपछि टक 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 खुरबाका जुत्ता लाएर जाने। खुरबाका हो। अनि त्यसपछि त गाउँलेहरू त मुकुली काके त फोक्कै ढल्नुहुन्छ होला मेरो जीवन देखेर। आमा मामा अनि मुकुली काके गरेर त अनि कस्तो गरम भएको यो सुनले मलाई। आमा मामा भन्नुपर्छ, आमा मामा हाम्रो सुनले फेरि सुन भनेपछि हुरक्क हुन्छ मुकुली काके। गाउँका मान्छे है बहिनी। अनि मुकुली काके गाउँमा अरू त असलै खानु पर्छ। होइन तिमीलाई रिस गर्ने त अब डाहाले मरिहाल्ने भयो। पानी बिनाको माछा जस्तो भएर छटपट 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 भएर भोक लुखै ढलेर तिमी बहिनी हेर्दै ओहो कति चिन्नै नसक्ने भएको छौ। हेर दाइ मलाई यसो यसो यसो
मान्छेले हेर्दाखेरि अँ अब यो अफिसमा बस्ने यो चाहिँ नि यो अफिसको हेड मालिक नि होली त जस्तो देखिया एकदमै बहिनी एकदमै यस्तो देखिया छौ कि पुरै मालिक नि एकदमै खतरा मालिक नि देखिया छौ बहिनी अनि त्यसपछि चाहिँ अब मालिक नि त भयो हेर्नु दाइ है अब मालिक नि चाहिँ नि भइसकेपछि अब मलाई त अब मान्छेहरू आएर अब भुन्टी मालिक नि साहब नमस्कार गर्छन् अब त्यतिखेर चाहिँ मैले कुन तरिकाले अब होइन कुन तरिकाले चाहिँ उनीहरूलाई चाहिँ नमस्ते फर्काउने भन्ने विषयमा मैले सोध्दा अहिले पनि अलिक टुङ्गो लाउन सकिनँ कुन तरिकाले चाहिँ नमस्ते फर्काउने होला है अब जुन मालिक नि भएछ त अलि मालिक निको तरिकाले जानु पर्यो पर एकदमै पर बहिनी अब यसो सोच्दाखेरि अब मानव तपाईँ चाहिँ मेरोमा काम माग्न आउनु अरे ए ल ल हुन्छ ल अब म मालिक नि अब तपाईँले मलाई नमस्ते गर्नु न ए ठिकै छ अरे ठिकै झर दइ बहिनी मै मालिकनीको पावर हो क्या यो त खतरै गर्छ ल पावर अब म काम लिन आएको तपाईँ काम हुँदाको नमस्ते गर्नु न मलाई मालिकनी साहब नमस्कार नमस्ते नमस्ते कस्तो छ ए होइन त्यस्तो होइन बहिनी तिमी भनेको अब यत्रो यो कार गाडीको मालिकनी हो नमस्ते गर्दाखेरि यस्तो नमस्ते गर्छौ तिमी यति गर्ने हो क्या जब यस्तो गर्ने हो क्या हामी उहाँ कोठा बन्द जाँदा कस्तो गर्ने थियो त्यहाँ पुरा ती ठुला मान्छे त्यो भन्दा ठुलो भइसक्यो तिमी ए तिमी त यस्तो गर्ने हो नमस्ते गर्दाखेरि तिमी नमस्ते हो त्यो ए नमस्ते नमस्ते भन्नुपर्छ नि गर्दै सक्यो क्या मालिक नि भइसक्यो कि तिमी कस्तो तर यस्तो कुरो सुन्नु दाइ अब तपाईँलाई कति नै खतरा आइडिया दिनु होला के भन्नु सोधी तपाईँको आइडिया मलाई ठिक लागेन नि दाजु हो र त्यस्तो होइन नि अब जे जस्तो भए पनि अब यत्रो ठुलो मालिकनिसित काम थाम यसो खोज्न आउने भनेको मभन्दा अलिकति हुने खाने नभएका अलिकति गाह्रो अवस्थाकाहरू हुन्छन् जस्तो मानव पहिलाको भुन्टी पहिलाको टोकरले काम माग्न आउँछ होइन अनि आइसकेपछि हामीले अरूलाई नस्ते गर्दाखेरि नस्ते नफर्काइदिने क्या किन आएको तिमीहरू को हौ हेर्दा यस्ता झुम्रे गाउँले यस्ता छन् यो केटाले केटीलाई भएन चाहिँ गाडी भन्नु हामीलाई कतिसम्म आरोप लाग्यो दाजु बहिनीलाई त्यही भएर म चाहिँ के सोची भने धनी त भइसक्यो तर पनि अब दुखी गरिब नस्ते गर्दाखेरि नस्ते बाबु नानी के होला के चाहियो होला यसरी दिने क्या अब होइन सम्मान नत्र त फेरि उनीहरूलाई नस्ते गर्यो के हो भन्यो भनेदेखि कस्तो हेप्या होला नि कठै हामी गरिब दुखीको जिन्दगी जसले पनि हेप्छन् भन्न उनीहरूलाई एकदम जिन्दगीदेखि एकदम वैराग्य लगाएर आउनु पनि सक्छ त्यही भएर अरूलाई निराश पार्ने होइन आफू धनी भयो भन्दैमा अरूलाई हेप्ने होइन धनी मान्छे भएर पनि सबैलाई सम्मान व्यवहार गरेर चाहिँ नि उनीहरूलाई मोया गर्न सकिन्छ भन्ने कुराको चाहिँ नि उदाहरण हो त्यो देखाउनु पर्यो नि त दाजु अलि जोसमा आएर अलि खत्रै दिन्छु तपाईँलाई कसैले नास्ते गर्यो भनेदेखि नास्ते बाबु नानी के थियो होला यसरी दिने क्या कस्तो खतरा सिने हो ठिक एकदम अनि त्यसपछि अब अरू आयो भने अहिले म यसरी दाइ गरेर यसरी बसिछु नि अब कोही आयो यस्तो सान्देर बस्ने होइन कि आयो भने भन न यस्तो क्या सजिलो अनि कुर्सी पनि यस्तो ट्विट पार्ने होइन क्या मुन्छ गाडी ओहो हामी चाहिँ यस्ता बस्यौँ त घुम्ने कुर्सीमा भनेर मान्छेलाई अलिकति भित्र पोल्न सक्छ क्या त्यस्तोहरू पनि गरौँ होइन दाइ अब यस्तै गरौँ हेर्नुहोस् दाइ अलिकति अब अलिक धनी भइसकेपछि पनि हामी आफ्नो त्यो पुरानो जुन थियो नि जिन्दगी त्यसलाई नबिर्स्यौँ धरातल भन्छ नि मान्छेले धरातल भनेको धरातल हो त्यो जिन्दगानी थिएन भने अहिले यो जिन्दगानी हुँदैन त त्यसैले दाजु बहिनीले अब एकदम धनी भएर पनि सबैसँग मिलेर सबैलाई माया गरेर बाँच्न सकिन्छ भन्ने कुरो चाहिँ नि छाडङ्ग पारेर देखाउनु त पर्यो अब सबैभन्दा पहिला यहाँनिर अहिले पनि सन्तोष सरको नाम छ त्यहाँनिर मेरो नाम लेखाउनु पर्यो अब सरले यहाँनिर यो के अरे मेनाङजाङ डाइरेक्टाङ भन्नेमा पनि मेरो नाम राखिदिनु भन्नु भइसक्यो त मालिक नि भइसक्यो नि अनि त्यसपछि अब अहिले अफिसका भारे भुरे सबलाई यहाँ बटुलेर चाहिँ नेरीमा टक्क आजदेखि यो अफिसको मेनाङजाङ डाइरेक्टाङ चाहिँ नि हाम्रो बुन्टी मालिक नि हुनुभयो भनेर चाहिँ नि सबैलाई भन्नलाई मान्छेहरू बटुल्न जानुहुन्छ कहाँ अफिसका स्टाफहरू अनि त्यसपछि आइसी अनि सल्लाह हुन्छ
तपाईँ के काम गर्ने मैले के काम गर्ने अब म त के काम गर्नु म त एक कुर्सीमा बसेर यस्तो ट्विट हो होइन अब त्यस्तो खालको हुन्छ क्या ओ बहिनी अब ज्वाइँ साहबले मलाई पो के काम दिनुहुन्छ होला त है बहिनी जे दिए पनि गर्नु पर्यो नि त जे दिए पनि अब बहिनीको अफिस हो यत्रो बहिनी आफ्नै बहिनीको अफिस होइन अब जे काम दिनु म गरिहाल्छु नि बहिनी किन नगर्नु अब केही गरी तपाईँ यहाँबाट यस्तो बाहिर जानु पर्यो मानव होइन जान त तपाईँ अब हिँड्नुहुन्न कार गाडीमै हो ल शिवज्योतिको कार गाडीमा होइन गइसकेपछि चाहिँ नि टक्क तपाईँले पहिला भारी सारी बोक्दा फोहोर उठाउँदाखेरि का तपाईँका साथीसँग भेट हुन सक्छ एकदम त्यो त हुन सक्छ बहिनी अनि तपाईँसित त टन्न पैसा हुन्छ अब त हेर्नु अब मालिक निकै दाइ भइसकेपछि मेरो भनेको तपाईँको सन्त सर भनेको मेरो भइगयो हेर्नुहोस् त अनि तपाईँले यस्तो बाटोमा भेट्दाखेरि उनीहरूलाई त्यस्तो अनि हिँड्नु हुँदैन है आज त भएको ए बुढाहरू ल्याऊ आज मिठो खाऊ त्यस्तो दिनुपर्छ रहेदेखि भोलि पनि खाऊ होइन आफूले दिन जानु भने आफूले आउँछ भन्ने कुरो चाहिँ नि हामीले एकदम भोगिरहेछ ठिक हो बहिनी अब यो सुन्ने बढी भयो यही सुन पनि म यसो गरिब दुईलाई बाँडिदिन पनि सक्छु किनकि यत्रो लाएर हिँड्दाखेरि यो राम्रो हुँदैन मान्छेलाई रिस उठ्यो कति सुन लाग्यो त घाँट्ने छ्यामै काट्यो भनेदेखि त यो घाँटी जान्छ घाँटी जानुभन्दा सुन जानु राम्रो धेरै कुरोमा चाहिँ अब धनी भइसक्यो बिचारा पर्दैछ क्या अब यो कुर्सीमा बस्ने बित्तिकै बुद्धि त फुरु आइसक्यो म त्यसै है बहिनी कति ज्ञानी भइसकेको छ नि मैले पढ्न मात्रै सकिनँ का दाइ बाआमाले मलाई अलिकति बढी पढाइदिएका भएदेखि र मैले त शिशु गिलास भन्दा अलिकति बढी नै पढ्न पाएको भएदेखि त आमामा के हुन्थ्यो होला का दाइ त्यही त तिमीले भनेको एकदम ठिक हो तिमीले अलि शिशु गिलास मात्रै पढिछौ के शिशु गिलासबाट अम्खोरा हुँदै अहिले अम्खोरा भएकाहरूले त उहाँ देश खाएर कर्लपै बनाइसके तिमी अम्खोरा हुँदै गाग्रीसम्म पढ्यो भने त तिमीले देश खानी होइन बहिनी तिमीले बनाउँथ्यौ बहिनी तिमीले बनाउँथ्यौ हो त दाइ म त बनाइदिहाल्छु नि बनाउनु ठुलो कुरै छैन नि यहाँ त खाएर पो बिग्रियो त गिलाससम्म पढेकाले पनि देशै खाने अम्खोरासम्म पढेकाले पनि देशै खाने गाग्रीसम्म पढेका त्यो ठाउँसम्म पुग्दै नपुग्ने यही भएर पो बिग्रेको त दाइ दाइ त्यो खाएर चाहिँ के आर्छन् त तिनीहरूले त्यसरी देश खानुभन्दा देश बिगार्नुभन्दा देश बनाउनतिर लाग्नु नि सबैलाई समान व्यवहार गर्नुपर्छ कसैले कसैलाई तुच्छ व्यवहार गर्यो भनेदेखि चाहिँ नि त्यसलाई चाहिँ नि जेलखानामा हालिन्छ भन्ने त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने त्यो बलात्कार गर्ने दुनियाँको छोरीलाई मारिदिने त्यस्तालाई चाहिँ जन्म कैदा हालेर तिनीहरूलाई त्यो कुटेर तिनीहरूलाई सजाय दिदी छ्या पारेर तिनीहरूलाई जिन्दगीभर त्यस्तो देखेपछि अर्कोले गल्ती गर्न नसक्ने गरी तिनीहरूलाई सजाय दिने त्यस्तो गर्दै हुन्छ नि गर्दैन के अब यो शिशु गिलास पढेकीले बोलेको कसैले सुन्दैनन् दाइ होस् अब जे भए पनि हाम्रो पनि अब प्रगतिका दिन सुरु भयो हेर्नु दाइ अब जसरी पनि यस्तो घुम्ने कुर्सीमा बस्न पाइहाल्यो अब अलि धनी नै भइहाल्यो हेर्नु दाइ अब यत्रो सुन्लाउने भइहाल्यो अब यस्तो भएपछि त हाम्रो कुरो पनि कोही न कोहीले त सुन्ला सुनेपछि हामीले राम्रो कुरोहरू अरूलाई भलाइ हुने कुरोहरू गर्दै गएपछि त त्यसपछि त सबैको राम्रो हुन सुरु गरिहाल्छ नि दाइ अब पहिला बोल्नु पर्यो का अब दाजु बहिनीले सबको भला हुने काम गर्नुपर्छ अनि सन्तोष सरलाई पनि त्यतैतिर ल है हाम्रै बाटोतिर बन्न लाउनु पर्छ अब यत्रो गफ गर्यो दाजु बहिनीले अब एकछिन म कुर्सीमा घुम्छु अब घुम्ने कुर्सीमा बसेपछि घुमेन भने यो कुर्सीको के काम फेरि मलाई किन नघुमा कि भनेर यो रिसाउन सक्छ एकछिन म घुम्छु अनि त्यसपछि तपाईँ घुम्नु होला दाजु पनि पालो गरी घुमेर रमाइलो गर्नुपर्छ जति दुःख गर्नु भइगयो नि अब त आफू पनि रमाइलो गर्ने अनि अरू दुःख पाएकालाई पनि रमाइलो होस् भनेर उनीहरूको लागि पनि केही गर्नुपर्छ है दाइ अब घुमी है बहिनी म घुम्छु नि एकछिन म घुम्छु नि म पनि घुम्छु नि पक्नै अब 2 घन्टा घुमेपछि तपाईँको पालो है दाइ सता पहिले आएर पो बोल्नुहुन्छ कस्तो हामी दार्जिलिङ हावा गफ गरेर बसिथ्यौँ यो खुसी घुमाउने होला त घुमाएँ कि मैले नरिसाउनु है किन रिसाउनु तिमीहरू खुसी भएको देखेर
म त हेरेर बसिरहेको। अनि तपाईँले सबै स्टाफहरूलाई यहाँ ल्याएर मिटिङ गर्छु अनि त्यसपछि कसलाई के काम गराउने कुराहरू चाहिँ आउनुहुन्छ त एक्लै आउनुहुन्छ त। त्यही त सबैजनालाई बोलाउने भनेको। फेरि मैले यसो विचार गरेँ, अरूले त तिमीलाई राम्रै व्यवहार गरेका थिए, तिमीलाई दुःख दिएको त अकाउन्टेन्टले मात्रै भनेको थियो, त्यसैले मैले उसलाई मात्रै बोलाएर आएको छु। हो त मलाई दुःख दिने अनेक षड्यन्त्र गरी मलाई यो अफिसमा काम गर्न नदिएर मलाई निकाल्ने अकिन्टिन त हो नि। त्यही त मैले उनलाई बोलाएर आएको छु। अब उनी आएपछि काममा राख्ने नराख्ने, काममा राख्यो भने के काम दिने, त्यो सबै जिम्मा तिम्रो हातमा छ। ए ल ल आउनु न बस्नुहोस्, यो घुम्ने कुर्सी म उता दाइसित बस्छु, आउनुहोस्। होइन, आजबाट त्यो कुर्सी तिम्रो होला टी, म त यहीँ बसिहाल्छु नि। आउँछु नि, मैले बोलाएको छु, एकछिनमा आउँछु न होला। एकछिनमा त भन नि त, अहिलेको अहिले आएर कुरो छिनो खानु हुनु पर्यो नि त, म बोला। हुन्छ, बोलाउ न त। अकेन्टेन ओ अकेन्टेन यता आइले। हजुर बोलाउनु भएको हो? अहिले सरले बोलाएपछि सुरुका उठ के का बस्ने हैन, फुरुक्क उभिएर मेरो कुरा सुन्ने। त केटीलाई यो घुन्टीको अफिसमा काम गर्न मन छ कि छैन भन त? छ नि, किन नहुनु काम गर्न मन? हो काम गर्न मन छ भनेदेखि यो घुन्टीले बस भन्दा हस् भन्ने ठ्याप्प बस्नु। उठ भन्दाखेरि जुरुक्क उठिहाल्नु, सुत भन्दाखेरि बक्लकै ढल्दिहाल्नु, योले भन्दा खुर्र जाने ल्याइहाल्नु। मैले जे भने त्यही मान्नुपर्छ है केटी, नत्र हुँदैन यस्तो लासन लुसुङ उता जाने उल्ला आँखा तर्ने उता जाने एउटा कुरा गर्ने यता आउने यस्तो गर्ने उस्तो गर्ने गरेर हुँदैन अब। अनि अर्को कुरा, त केटीलाई यो अकेन्टेन्टको पोस्टमा राखेर तमा धेरै घमण्ड पलाएको छ। तैँले पहिला मलाई कहरी 31 घुन्टी भनेको त मुन्छे नै होइन, म मात्रै मुन्छे हो जस्तो आर्टिस्ट नि हो। त्यही भएर यो अकेन्टेन्टको काममा तँलाई नराख्ने निर्णय गरिछु मैले आज। त यो अकेन्टेन्टबाट स्वाट झरेर सिधै क्याचिनमा पुर्याउँछु म तँलाई। अब क्याचिनमा जाने, हामी 3 जनाको लागि मिठो दुध चिया बनाउने लिएर आउने, गइहाल त। म किचनमा काम गर्ने हो र मेरो अकाउन्टमा क्यास मिलाउँछ? ग्यास मिलाउने होइन केटी, उता किचनमा जाने ग्यास मिलाउने अनि टक्कसँगले चिया पकाएर लिएर आउने, बुझिस्? त केटी सिधा यसै ठाडो परेर मालिकनीलाई हेर्ने है, मालिकनीसँग बोल्दाखेरि यस्तो ठाडो सिररेर होइन, शिर यस्तो झुकाएर हजुर के भन्नुभयो हजुर, यो तरिकाले बोल्नु। ठाडो पर भ्याउँदिन क्यास मिलाउँछ भनिसन्दै एक डेढ डङ्गा ढालिदिन्छु नि केटी। फेरि तैँले मलाई धेरै हेपी थिइस् नि, अब तेरो पालोको पुइचो हुन्छ का, त्यही भएर अब सिधै क्याचिनमा लागिहाल त। ला के गर्ने होला, किचनमा पो काम गर भन्छ त। यसको अनुहार हेर्नुभन्दा त यो कामै छोडिदिनु जस्तो लागिरह। फेरि बल्ल बल्ल पाएको काम छोडेर नि के गर्नु, अन्त पनि काम पाइँदैन। काठमाडौँमा काम पाउनै गाह्रो छ। अब यो किचनको काम कसरी गर्नु, गरिनँ भने पनि कामबाट निकालिदिन्छु भन्छ। यो सन्तोष सरले यो कस्तो केटीलाई बिहे गरेर ल्याउनु भयो होला। अब के चाहिँ गर्ने होला त, काम छोड्नुभन्दा त किचनमै भयो नि काम गर्नु पर्यो। फेरि अन्त पनि काम पाइँदैन, अन्त काम खोज्दै गर्छु, अन्त काम पाएपछि त यसको अनुहारमा हेरेर यहाँ काम गरेर किन बस्छु होला र, अन्तै जान्छु। मालिकनी साहबले भनेपछि फुरुक्क मान्नु पर्दैन। ए केटी मैले अहिले नै भन्दिहु, मैले एक वचन बोल्दाखेरि टक्रक्क त्यो काम मान्नस् भनेदेखि राम्रो हुँदैन। तँलाई यो अफिसमा बसेर काम गर्न कमाउन मन छ भनेदेखि मालिकनीले जे भन्छ त्यो मान्नु। मैले भनिसकेँ तँलाई अकिन्टिनमा बस्दा धेरै तेरो मनमा घमण्ड पलाइसक्यो, मुन्छेलाई मुन्छे नगर्ने बाँकी छ। त्यही भएर तेरो काम अकिन्टिनबाट
हटो अब तेरो काम जस्तो पहिला मैले गर्थेँ नि गाडी सफार्ने किचन सफार्ने किचन गएर खानेकुराहरू पकाउने यी भुइँहरू टेबुलहरू सफार्ने हो त्यो काम तेरो त्यही भएर कुरु काम गर्ने अब होइन म यो गर्दिनँ भन्छस् भनेदेखि तँलाई यो अफिसबाट अहिले नै गोलो हत्याएर तँलाई जगल्ट्याएर जसरी तैँले यो भुन्टीलाई निकाली थिइस् नि यो भुन्टी निक्यो भन्नु अहिले त मालिकिन भुन्टी हो यो मालिकनी भुन्टीलाई पहिला तैँले निकालेकी थिइस् नि त्यस्तै गरी यो भुन्टीले तँलाई पनि गोलो हत्याएर कुटेर यहाँ निकालिदिन्छु के टुवापर टोलाएर बसी क्या मालिकनीले भनेछ हस् हुन्छ भन्न मान्नु पर्दैन खुर्का गइहाल त भनेको मान पक त्यो अकिन्तिनको कोट अकिन्तिना बस्दा लाउने त दाम्लो खोलेर जाने यात्रा आँखाले नअरे केटीहरूले यो नेपालको झन्डाले तेरो आँखाहरूमा छेडिदिन्छु नि है होइन त सर अनि सुन त भुटीले आजबाट जे भन्छन् त्यो सबै मान्ने उनले भनेको कुरामा कुनै पनि कुरामा मुख फर्कायो नराम्रो बोल्यो भने जति बेला नराम्रो बोलेको शब्द मैले सुन्छु उनले भनिन् मलाई केही कुरा भने म त्यति बेला तिमीलाई कामबाट निकालिदिन्छु राम्रोसँग चिया पकाएर उनीहरू दुईजना ल्याएर दिने म एकछिन बाहिर जान्छु बाहिर घर आउँछु है ल दाइ म एकछिन सानो काम पर्यो बाहिर गएर आउँछु हजुरहरू चिया खाएर खाजा खाएर बसिराख्नु होला जय साहब मलाई दाइ नभन्नु न मलाई टोकाले भाइ नै भन्नु न मलाई टोकाले भाइ भन्नु जय साहब कहाँ भाइ भन्नु नाताले गर्छ कि जे गर्नु अब यत्रो बहिनी बिहा गरेर दिइसक्नुभयो अनि मैले दाइ भन्नु पर्दैन पहिला जे भने भाइ भने जे भने पनि अब त मेरो हजुर दाइ हो यत्रो बहिनी बिहा गरेर दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद खाजा खाएर खुसी भएर के खानु मन लाग्छ उसलाई खाना बनाएर ल्याउनु भन्नु खाएर बस्नु म एकछिन पुगेर आउँछु हुन्छ जय साहब हुन्छ आन्टी बस्दै गर है फेरि सर मान्छे लाठी हाँसेको हाँसै भयो त तिमी त आँसु रोक्न सक्दिन खुसी अब अघि सुनिहाल्नुभयो के खान मन लाग्छ बनाउन लाउने खाने अब हेर्दा हेर्दै बिहान के खाए बेलुका के खाने अहिले खाए भरे के खाने भन्ने मान्छे अब जे खाने अकान्टलाई भन्ने खाने भन्ने दिन आइसी अब त मात्र भन्नु पर्यो क्या यस्तो पका भन्नु पर्यो पकाएर आउँछ बहिनी हुँदा यत्रो गाडीको मालिक सन्तोष सरले दाई भनेर भन्नुहुन्छ म त के गर्ने होला अनि के भइरहेछ तपाईलाई त धन्यवाद बहिनी बिहाएर दिनु पर्यो त्यही त उहाँले मलाई पहिलेदेखि मन्त्री पराउनु हुन्छ क्या चिठी लेख्नु भयो त्यो एकचोटि चिठी गाममा क्या गाममा ए त्यही भएर यहाँ तिमीलाई लिएर आउने बित्तिकै तिमी त्यत्रो भागेको होइन त्यो अब अहिले हेर्दा हेर्दै बिहे भएर म मालिक नि उहाँ श्रीमान सर म चाहिँ दाइ ल दाइ ए प्रभु यो थामिन नसक्ने खुसी दिनु भने प्रभु थाम्न नसकेर यहाँ के हुने हो थाहा छैन भोलि लगाएर त दाइ हजुर तपाईँ खुसीमा बस्छु भन्नु त आउनु तपाईँ म बस्ने र ए तिमीलाई घुम्न पुग्यो अहिले घुमाउला न अब त्यो अकिन्टिन पनि के भन्ने त्यो क्याचिनमा काम गर्ने केटी अहिले त्यसले चिया पकाएर ल्याउँछ त्यसपछि टक्क सिरुप्प चिया पिउने फटाक्क घुम्ने सिरुप्प चिया पिउने फटाक्क घुम्ने त्यसलाई फेरि भोलाइ के खान मन अर्को बना भन्ने त्यसलाई परिकारको खाना परिकार अनेक खन्न गर्नुपर्छ त्यसले कति दुःख दिथ्यो मलाई पस्नु न अहिले त्यसलाई मुक्याछु अनि त्यसले थाहा पाउँछ मैले यसलाई कति दुःख देखिएको यसलाई पनि मलाई जस्तै गाह्रो भयो होला भन्ने त्यसले त्यतिखेर मुना विचार एकदम पछिताउँछ बहिनी त्यो टोइ
दाइ लाउनु ए म अब मलाई ट्विटमै घुम्न पुग्यो होइन पुग्यो? अब तपाईँको पालो ए, कुर्सी नै लडाउले बहिनी फेरि लडाउँदिन अब तपाईँ अनि साडी हेर्नु न साडी मलाई बोक्न अरे झिलिक तपाईँ यस्तो के अरे हाम्रो गाउँमा तिजको लखरा आयो परिलाई चाहिँ तिजको लखरा आयो परि गरेर नाच्दाखेरि यस्तै साडी लाउँदै धनी मनीले अब अहिले तिजको लहरा नआए पनि भुन्डीले यस्तो रहेछ होइन तिजको पहिला पहिला अरूले तिजको लहरा भन्थ्यो मलाई यस्तो साडी लाउने रहरा हुन्छ है लास्टमा लहरा आउन नपाए यस्तो रहरा पुरा भयो चुराहरू दाइ बस्नु पर्छ बिसारै दाइ बिसारै भाइ भाइ हनाक घुम्न घुम्ने हो क्या ल ल यहाँ बस्छ बहिनी यहाँ बस्छ तिमी भन्नु न यहाँ आफ्नो साडी खुसीलाई त क्या दाइ ए यहाँ बस्छ ल अब जे भए पनि आजको त बेहुली नै हुनु नि त होइन ल यत्रो गाडी नै गाडीको मालिक सन्तोष सरकोमा अफिसमा बसेर अनि भरे सन्तोष सरको आमा बुवाहरूको गाडी त म अब यस्तो चञ्चली हुनु भन नि त अन्त दाइको गाडी खुसीले म एकदम ओतपोरोत भएर म गाडी खुसी होइछु होइन अब अहिले त्यहाँ सन्तोष सरको बुवामा गाडी यस्तो हर्छ त म कस्तो ए हो प्र्याक्टिस हो म हेर्छु है बहिनी अनि बुवामालाई नाच्दै अनि त्यसपछि लडायो भने कस्तो जान्ने बहिनी त लज्जा होती बुहारी भन्नु बस्छ है त हुन्छ हुन्छ ल हुन्छ खै त त्यो अकिन्टिने च्यालाइन च्यालाउँछु हामी दाइ यो साडी पनि लगभग 2 बोरा चामल बोक्या जस्तो गरौँ छ त हो कति सिलै छ क्या बहिनी कस्तो राम्रो छ नि तपाईँ बुन्ने साडी लाउँदा कस्तो देखियो कहाँ बहिनी चिन्नै नसक्ने भएको छ नि तिमी त तपाईँलाई पनि त कोट लाउँदा कस्तो राम्रो देखियो नि ज्वाइँ साथले किनिदिनु भएको यहाँ आएर दाइ फनाक घुम्नु न कस्तो रहेछ त घुम्ने खै तिमीलाई लाग्ला नि फेरि पक्लाकै लाग्ला है कस्तो मजा पाउँदो रहेछ यो खुट्टो ठोकिँदो रहेछ यसरी घुम्छ रियाटै लाग्दो रहेछ अनुभव लिन पायो के भइरहेछ अब अहिले त्यो के अरे अकिन्टिन आउँदाखेरि म मालिक जस्तोहरू बस्नुपर्छ है तपाईँ मालिकको दाइ हो नि त तपाईँ ज्ञानी हुने यहाँ बस्नु है अब म मालिक जस्तोहरू बस्छ है तिमी बस त्यो अक्ल्यान्टिन आएको बेला एकदम यहाँ बसेर एकदम थर्का तिम्रो बस उहीँ बस्छु ल बस्छु यस्तो खै चिया ल्याउँदिन त अक्ल्यान्टिनले यस्तो बस्छ है ए हुन्छ ल एकदम ठिक छ बहिनी एकदम ठिक खुसीको त सीमा नै भएन नि प्रभु छैन बहिनी सीमा छैन आइया नि कति बेरलाई हो त अक्ल्यान्टिनले च्यालाउनु ल अरे टुपर हेरेर बसे मान्छेको मुख देखे कि होइन क्या हेरेर बस्यो कि रिसै उठेर आउँछ भनेको च्यालाउने यता ल्याउने ओ यहाँ राख्ने दाइ तपाईँ पनि च्यालिनु है च्यालिनु ल केटी त्यहाँ बसेको छु पहिला चिया चाहौ त्यसपछि मात्र जालिस त केटीको चिया पनि पकाउने ढङ्ग छैन तल अरूलाई रिस गर्न अरूलाई तल गिराउन बाहेक अरू केही आउँदैन थुक्का चिया पकाएको ढङ्ग एउटी छोरी मुन्छे भएर चिया पकाउनु पनि नआउने छी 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 यस्ता मुन्छ त के बाट्नु नि प्रभु यो संसार यो चिया हो कि पानीको झोल हो चिया पनि यति पातलो हुन्छ चिया त बाक्लो म कुराउने बसाउने चिया हुनुपर्छ दुध चिया भनेको त चिया पकाउने ढङ्ग नभए कि यो त मात्र पानीको झोल जस्तो छ यो पानी भुन्टीले नखाने अब खुरुक्क जाने अर्को चिया पकाएर ल्याउने अनि हामीलाई खुवाउने होइन
मन कहाँ मन पर्नु यस्तो चिया कसैले खान्छ तै यो अर्को बनाएर लिएर आउनु अरे सुरेश मालिकनीको दाइलाई पनि चिया मन परेन मालिकलाई त झनै मन परेन अर्को चिया पकाइलाउनु ल दाइ त्यसलाई दिन्छ यस्तो चिया पनि खान्छ मालिकनी भएपछि छोड अर्को ल्याएर मिठो बहिनी हजुर चिया त मिठै थियो त तिमीले पनि त्यो चिया अलि सकिने बेला चाहिँ थर्काएर पठाउनु पर्थ्यो सुरुमै पठायो क्या चिया खानै पाएन नि हेर न दाइ फेरि चिया पनि चियामै ज्यान खान हुनुहुन्छ मिठो त्यसले पहिला मलाई कस्तो मैले जति मिठो पकाएको थिएँ नि छि नमिठो के पकाएको हुन् त्यस्तो भन्ने मैले जे काम गरे पनि जसै नदिने गर्थेँ अब त्यसलाई पनि ठ्याक्राक्कै त्यस्तै गर्नु परेन त्यही भएर त्यसले मिठो पकाए पनि नमिठो पकाए पनि नमिठो भनेर त्यसलाई तह लाउनु पर्यो नि त दाइ अब अर्को पकाएर ल्याइहाल्छ नि जति पकाउँछ त्यति नमिठो भन्नुभयो त त्यसले पकाएको एकचोटि मिठो बनाएर लिएर आएपछि अब थकाएर झन् मिठो बनाउँछ गएर है झन् मिठो खानु पाइन्छ ठिक बस्नु न फेरि त्यो आइहाल्छ नि ल्याइहाल्छ हो जतिचोटि पकाएर लग्यो पनि मिठै मान्दिन यस्तो होइन त्यसको अनुहार हेर्न लायक भइछ एकदम भइछ पहिला अरूलाई दुःख दिए त खुसी भइ डोन साँडा पल्टिन्थी होइन त्यही त अहिले म मालिक नि भए पनि त वचन लाउनु पर्ने भन वचन लायो भने काम सकिएला कामबाट निकाल्दैन भन्न टेन्सन त्यही त दाजु हजुर अब यतिसम्म ठिकै भयो है अब चाहिँ त्यसले पकाएको चिया मिठो मान्दिन क्या होला है बहिनी खाऊ के मिठै छ त्यही त अब हामीले मिठो भएन यो भन्यो अब त्यो चिया त्यसले लिएर गएर फाल्यो कि न त्यसैमा नुन चियापत्ती हाल्यो कि होइन अब फाल्यो कि रहेछ भनेदेखि पाप लाग्छ अब त्यही अहिलेको चियामा चिनी हाले कि रहेछ भनेदेखि त ठिकै हो होइन फाल्या भए त खानेकुरा फाल्दा पाप लाग्छ त्यही भएर अब ल्याएको चाहिँ मिठो छ भनिदिउँ अनि त्यसलाई अर्को काममा लगाइदिउँ त्यसले पकाएको चिया खाइदिउँ त्यसपछि त्यसलाई अर्को काममा लगाइदिउँ अनि त्यसपछि दाजु बहिनी मजाले तातो चिया खाएर बस्छौँ चिया त ठिकै पकाउँदैछ केटीले मिठै छ बहिनी अब हामी कहिले दुध चिया खान पाएको भयो त्यही पनि हामीलाई त यति गुल्ले भएपछि मिठो भयो नि त्यही त बहिनी दुध चिया पाएको टोकल्ले खाएको ठिक छ यो
एकदम यो चिया ठिकै छ मिठो पनि हैन नमिठो पनि हैन ठिकै छ भोलिदेखि योभन्दा मिठो बनाउने नत्र तेरो यो अफिसमा काम छैन जति चिया नमिठो हुन्छ त्यति तेरो यो तनखाबाट काटिन्छ घट्छ ठिक छ है यो ठिक छ के ठिक छ यो या दाइ ठिक छ नि त एकदम ठिक छ ठिकै छ ठिकै छ अब यो चिया पकाउने काम आजलाई यति नै अब गर जति पनि कारगाडीहरू छन् नि आवन न ती कारगाडीहरू सुई पहिला मैले कसरी पुछ्ने हो त्यसरी पुछेर टाढो टर्काउने है हुन्छ गइहाल कप्लीमा चाहिँ आइरहेको एकछिन एकछिनमा आऊ चिया खाँदैछु अहिले पनि लानु खोजिरहेको दाइ त्यो गाडी पुस्ने कपडा होला त्यहाँ दिनु न मलाई गाडी पुस्ने कपडा हजुर हेर हुँदा तिम्रो चाहिँ त्यस्तो राम्रो अकाउन्टेन्टको काम छोडेर अब गाडी पुस्नेमा थाल्यो है हेर भुन्टीलाई त्यस्तो नगराएपछि आज यस्तो हुन्छ तिम्रो त्यस्तो सोझो मान्छेलाई दुःख दिएर दुनियाँभरको गरेर त्यही भएर मान्छेलाई हेप्नु हुन्न पाएको ठाउँमा पेल्नु हुन्न भनेको आज हेर जाऊ के गर्ने मान्छेको बेलामा बुद्धि आएन भने यस्तो हुन्छ म त मिठाई किन्ने हो किन्ने हो भागो मैले हाम्रो पैसा चल्न सक्छ भागो अब कहाँ जाने होला के गर्ने होला त माइत जाउँ भनेदेखि बुवाको स्वभाव कडा छ यो सबै कुरा थाहा पाउनु भयो भनेदेखि घरबाट निकालिदिनुहुन्छ अब घरतिर जाउँ भने यो सुकुमाया चोथालेले मेरो गाउँमा आइस भन्नेदेखि त कालो मोसो दलेर खेदाउँछु भनिरहेछ के गर्ने होला त होइन यो चोथालेलाई मैले सुन चोरेको कुरा कसले भन्यो पक्कै त्यो झुम्रीले भने आउनुपर्छ पख्न त झुम्रीले मैले जानेछ एक न एक दिन त म त्यो गाउँमा जान्छु त्यो गाउँमा जानुभन्दा पहिला यो सुकुमाया चोथालेलाई सर्लक्क पारेर यसलाई सकाइदिनुपर्छ तर कसरी सकाउने भन्ने कुराको प्लानतिर मुकुली अब लाग्नुपर्छ त्यो गाउँमा यो चोथाले भइन्जेल मलाई शान्तिसँग बाँच्न दिन्न त्यही भएर मुकुली पहिला यो सुकुमायालाई सखा पार त्यसपछि त्यो झुम्रीको सन्तानको के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ मुकुली खै त अझै सुध्रेको त्यत्रो घटना घटिसकेपछि पनि तेरो दिमागमा अझै पनि राम्रो कुरा आएन कहिलेकाहीँ मनभित्रको कुरा पनि सुन्ने गर कति त सधैँभरि आफ्नो शैतानिक दिमागलाई चलाउँछस् मैले भनेको मान त खुरुक्क आफ्नो गाउँमा गएर सबैसँग माफी मागेर मिलेर बस अरूको चोर्ने डाहा गर्ने रिस गर्ने जस्ता कामहरू बन्द गर यस्ता कामले तँलाई नरकतिर लान्छ त्यसैले आफूले आफूलाई सुधार अझै पनि मौका छ आफूले आफूलाई सुधार चुप लाग बेला बेलामा खुब सेता लुगा लाएर अर्ती उपदेश दिन निस्किँदै रहेछ है यो तैँले भने म किन मान्ने मलाई मान्नु छैन मेरो दिमागले जे अराउँछ त्यही मान्छु तैँले मलाई खान लाउन
नदिएर सँगसँगै लिएर हिँडेछिस् तैँले मलाई ढलाने घर बनाइदिएछिस् झपक्क गहना लाउने मेरो सपना पुरा गरिदिएछिस् हो अनि सपना चाहिँ पुरा नगरिदिने अनि खुब अर्ती उपदेश दिनुपर्ने त चुप लागेर सुन अब यो मुकुली थपक्क माइततिर लाग्छ माइतमा गएपछि बुवा आमाले मुकुलीले साँच्चै आफ्नो गल्ती रिलाइज गरिछे भनेर माया गरेर राखिहाल्छन् माइतमा बसी बसी त्यो सुकुमाया चण्डाल्नी र त्यो झुम्रीका सन्तानलाई कसरी सखा पार्ने भन्ने कुराको प्लान गरिन्छ अनि ती दुईटालाई सखा पारेपछि त यो मुकुलीको त्यो गाउँमा विरोध गर्ने कोही पनि हुँदैनन् त्यसपछि चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि लुटेर हुन्छ कि अनि यो मुकुली त धनी हुन्छ झपक्कै गहना लाउँछ ढलाने घर बस्छ अनि तँलाई देखाउँछ माइत पो अब रुँदै कसरी जाने होला आफूलाई फिटिक्कै आँसु आउँदैन यत्रो घटना घट्यो खोइ त आँसु आएको हुन त आफ्नो दुःख मिहिनेतले कमाएर जोड्या सुन भए पो आँसु आओस् मुकुली आँसु निकाल्न भन्छु पटक्कै आँसु आउँदैन अब त्यो तिलहरी र त्यो मरवाडी पनि बच्चैदेखि चोरेर जम्मा पारे पैसोले किन्या मलाई त केही दुःखै लागेको छैन नि फेरि त्यो सुकुमाया र झुम्रीका सन्तानलाई सखा पारेपछि मलाई रोक्ने छेक्ने को त्यसपछि त मलाई सुनकै खाटमा सुत्न पुग्ने सुन चोरिहाल्छु नि मैले किन चिन्ता लिनु चिन्ता त मलाई यो कुराको छ आँसु चाहिँ कसरी निकाल्ने भनेर पटक्कै आउँदैन त एक दिन नराम्रोसँग पछुताउने